हेलो एभ्रिवान, के छ भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनी हालखबर हैन। म तपाईहरुको चाहिँ केमिस्ट्री टिचर हैन। आज म तपाईहरुले के पढाउँछु त ल्याबोरेटरी प्रिपरेसन अफ पाँचवटा ल्याब प्रिपरेसन मध्ये ल्याबोरेटरी प्रिपरेसन अफ फर्मिक एसिड पनि एउटा चाहिँ ल्याब प्रिपरेसन हो भने अब यो फर्मिक एसिड बनाउँदाखेरि हामीलाई के कुरा चाहिन्छ भन्ने कुरा हामीले जान्नु पर्यो हैन। कुन कुन सब्स्टेन्स चाहिन्छ भने फर्मिक एसिड बनाउनको लागि अक्जालिक एसिडलाई हैन, अक्जालिक एसिडलाई ग्लिसरलको प्रेजेन्स है हिट गर्नुभयो 100 कति त 10 to 150 रेन्जमा छ, कहीँ 120 लेखा हुन्छ, त्यही भएर रेन्जमा लेखिएको भने अक्जालिक एसिडलाई तपाईं चाहिँ ग्लिसरलसँग रिएक्सन गराउनु भने के बनाउँछ त फर्मिक एसिड प्लस के त कार्बन डाइअक्साइड। अब यहाँ चाहिँ ग्लिसरल एउटा चाहिँ के हो त क्याटालिस्ट हो भनेर हामीले बुझ्नु पर्यो हैन। अक्जालिक एसिडको हाम्रो फर्मुला के हो त COOH अथवा COH को होल ट्वाइस। ग्लिसरलको हाम्रो फर्मुला के हो त CH2OH CHOH CH2OH। फर्मिक एसिडको फर्मुला के हो त HCOOH, कार्बन डाइअक्साइडको फर्मुला चाहिँदैन है। भने यही अक्जालिक एसिडलाई हामीले युज गरेर अथवा अक्जालिक एसिड अथवा ग्लिसरललाई युज गरेर हामीले के बनाउनु छ त फर्मिक एसिड बनाउनु छ है। भने अब हामी चाहिँ के गरौँ भनेपछि त यो कुरालाई हामीले चाहिँ दुईटा पार्टमा पहिला बाँड्दियौँ है। यो फर्मिक एसिडको ल्याब प्रिपरेसन गर्दाखेरि यो एकैचोटि चाहिँ अब क्वेसन दिया हुन्छ कि त्यहाँ कि एनहाइड्रस के बनाउनु छ फर्मिक एसिड भने जब हामी यो बनाउँछौँ नि फर्मिक एसिड सुरुमै एनहाइड्रस बन्दैन, पहिला चाहिँ के बन्छ त एक्वस फर्मिक एसिड बन्छ। त्यो एक्वस फर्मिक एसिडलाई हैन पछि हामीले के बनाइन्छ त एनहाइड्रस फर्मिक एसिड बनाइन्छ है। भने यसलाई हामीले दुईटा पार्टमा डिभाइड गरेर पढौँ। अब हाम्रो फर्स्ट पार्ट के हुन्छ त एक्वस फर्मिक एसिड कसरी बनाउने त, त्यसपछि बल्ल हामी कहाँ जाने त एनहाइड्रसतिर है। भने अब हामी पहिला एक्वस फर्मिक एसिड बनाऊँ ल। एक्वस फर्मिक एसिड बनाउँदाखेरि पहिलो कुरा त हामीले ल्याब प्रिपरेसन पढ्दैछौँ भने हाम्रो फर्स्ट कुरा चाहिँ के हो त प्रिन्सिपल हो है। के छ त एक्वस फर्मिक एसिड बनाउने प्रिन्सिपल भने हामीलाई के गर्नु छ कि ग्लिसरललाई अक्जालिक एसिडसँग ट्रिट गराउनु छ। कति डिग्री टेम्परेचर राख्नु छ हैन, हामीले 120 डिग्री सेल्सियस टेम्परेचर राख्नु छ। फर्स्ट स्टेपमा के गर्नु छ वाटर रिमुभ गर्नु छ, केही आउँछ होला एक्स। त्यो एक्सलाई फेरि यसमा हामीले कार्बन डाइअक्साइड यहाँबाट रिमुभ गर्नु छ, केही आउँछ होला वाइ। त्यहाँ फेरि हामीले के गर्नु छ वाटर एड गर्नु छ है गाइस, ध्यान दिनुहोस् है स्टुडेन्टहरु। भने अब हामीसँग के आइपुग्छ त एक्वस फर्मिक एसिड हामीसँग बनिसक्छ है। भने पहिलो कुरा हामीले 3 स्टेपमा जाम। फर्स्ट स्टेपमा के गर्ने वाटर निकाल्ने, सेकेन्ड स्टेपमा कार्बन डाइअक्साइड निकाल्ने, थर्ड स्टेपमा चाहिँ के गर्ने त वाटर एड गरिदिने है। भने अब त्यही कुरा हामीले गरौँ है प्रिन्सिपलमा। भने इन प्रिन्सिपल के हुन्छ त ग्लिसरल इज अथवा अक्जालिक एसिड इज ट्रिटेड विथ के त ग्लिसरल है। ग्लिसरलको हाम्रो फर्मुला के छ त CH3 के रे CH2OH CHOH CH2OH लाई हामीले कसरी गर्नु छ अक्जालिक एसिड। सो अक्जालिक एसिड मैले यसरी लेखिदिएँ HOOC COOH COH भएपछि बुझ्यौँ है। हाम्रो फर्स्ट स्टेपमा के गर्नु छ हिट गर्नु छ एट कति डिग्री 120 डिग्री सेल्सियसमा हिट गर्दाखेरि हाम्रो फर्स्ट काम के गर्नु छ फर्स्ट स्टेपमा वाटर निकाल्नु छ। अब वाटर कहाँबाट निकाल्ने हामी यहाँबाट यसरी वाटर निकाल्दिने है, यहाँबाट यसरी H2O निकाल्दिने। ल मैले H2O निकालेँ है। अब हामीसँग के बच्यो त अनि बाँकी यो पार्ट ल्याएर यहाँ CH2 मा के गरिदिने जोड्दिने। हामीसँग के बच्यो त CH2O C डबल बन्ड हो COO
एच है। मैले के गरेछु CH2O यो CO लाई माथि लेखे COH, त्यसपछि अब हाम्रो तलको पार्ट छँदै छ CHOH CH2OH। अब यो स्टेपमा हामीले गर्नुपर्ने के छ भने यहाँबाट हामीले कार्बन डाइअक्साइड निकाल्नु छ ल है। ध्यान दिएर सुनौं, के निकाल्नु छ त हामीलाई CO2। यो CO2 निकाल्दाखेरि हामीले अब यसको नाम चाहिँ हाम्रो के भयो पहिला नाम चाहिँ जानिहालौँ। यसको नाम चाहिँ के हुन्छ त ग्लिसरल मोनो अक्जालेट भने ग्लिसरलले अक्जालिक एसिड ट्रिट गर्यो भने के बनाउँछ ग्लिसरल मोनो अक्जालेट। यो स्टेपमा हामीले यहाँबाट के निकाल्नु छ कार्बन डाइअक्साइड निकाल्नु छ भने यहाँबाट हामीले CO2 निकाल्दियौँ ल। यही CO2 हामीले बाहिर निकाल्दियौँ। यो CO2 हामीले बाहिर निकाल्यौँ भने हेर त हामीसँग के बस्ने भयो त CH2O C डबल बन्ड OH, किनभने हाम्रो के भयो त यो CO2 गइसक्यो, तलको यो पार्ट रहिरहने भयो CHOH CH2OH। अब यति गरिसके पछाडि हाम्रो चाहिँ यसको नाम चाहिँ के हो त ग्लिसरल मोनोफर्मेट। यो ग्लिसरल मोनोफर्मेटमा हामीले के गर्नु छ त टेम्परेचर सबैमा त्यही 120 नै राखिराख्नुपर्छ है। हामीले अब यहाँ वाटर एड गर्नु छ है। मैले भनेको थिएँ नि पहिला वाटर निकाल्ने, त्यसपछि कार्बन डाइअक्साइड निकाल्ने, फेरि वाटर एड गर्ने। सो बेसिकली वाटरलाई हामीले यसरी चाहिँ बन्डको फर्ममा लेख्दाखेरि हामीले यसरी लेख्न पाइन्छ कि HOH H2O है। यो स्टेपमा हामीले के गर्नु छ भने यहाँको जुन OH छ नि यो लगाएर CH2 मा जोडिदिनु छ, ध्यान रहोस्। र यहाँको जुन H छ यो लगाएर यहाँ O मा जोडिदिनु पर्यो र यो बन्ड चाहिँ के हुन्छ ब्रेक हुन्छ नै। भने अब हाम्रो प्रोडक्टमा के आउने भयो त CH2 त्यसमा आएर OH जोडियो भने के हुन्छ CH2OH CHOH CH2OH। अर्को के बस्ने भयो त HCOO र एउटा H गरेर यहाँबाट जोडेको छ भने के आउँछ HCOOH। भने हामीसँग फाइनल प्रोडक्ट के आयो त CH2OH CHOH CH2OH प्लस HCOOH हो। यो जुन HCOH छ कुन हुन्छ त एक्वस फर्मिक एसिड है। र हाम्रो के नै हुने भयो त ग्लिसरोल। भन्नुको मतलब ग्लिसरोल पहिला रियाक्सनमा गएको थियो हैन, पछि फेरि बाहिर आयो भने त्यही भएर यो चाहिँ के हो त क्याटलिस्ट हो। कुनै पनि चाहिँ सब्स्टेन्स रियाक्सनमा पार्टिसिपेट गरिरहेछ र फ्याट लास्टमा आएर बाहिर रिमुभ भइरहेछ भने त्यसलाई हामीले के भनिन्छ त क्याटलिस्ट भनिन्छ। त मेनली हाम्रो रियाक्सन चाहिँ प्रिन्सिपल यो नै भयो। अब हामी चाहिँ कतातिर लाग्नु पर्यो त प्रोसिड्युरतिर लाग्नु पर्यो, अथवा हामी फिगरतिर लाग्यौँ है। ल अब स्टुडेन्टहरु फिगरहरु बनाउँदा एकदमै लामो हुने के, एकदमै भिडियो लेन्दी हुन्छ हैन, आधा घण्टाको भिडियो हुन्छ। त्यही भएर मैले फिगरहरु चाहिँ बनाएर राखेर बल्ल भिडियोलाई चाहिँ के गर्छु प्लट गर्छु ल। फिगर हाम्रो के हो त ल्याबोरेटरी प्रिपरेसन अफ एक्वस फर्मिक एसिड। यसरीलाई अन्डरलाइन गरिदिने भने हाम्रो चाहिँ पहिला फिगर बनाउने। सो फिगरमा हामीले सुरुमा के लिँदैछौँ एउटा राउन्ड बटम फ्लास्क लिँदैछौँ। त्यो राउन्ड बटम फ्लास्कमा के हाल्छौँ अक्जालिक एसिडको क्रिस्टल हाल्छौँ लगभग कति त 40 ग्राम्स हाल्छौँ हैन। र त्यसमा फेरि ग्लिसरोल हाल्छौँ। ग्लिसरोल लगभग कति हाल्छौँ त 50 ml जति हाल्छौँ। एनहाइड्रस ग्लिसरोल लिने हो। र त्यो डिस्टिलेसन फ्लास्कलाई के गर्नु छ त हामीले एउटा स्यान्ड बाथमा राख्नु छ हैन, स्यान्ड बाथ। र योलाई चाहिँ यो डिस्टिलेसन फ्लास्कलाई केबाट उस गर्दिने एउटा स्ट्यान्डमा चाहिँ कनेक्ट गर्ने र त्यसमा के राख्ने त थर्मोमिटर र एउटा चाहिँ के त कन्डेन्सर एन्ड फाइनली फिटेड विथ के त एउटा चाहिँ के त रिसिभर है। यही कुराहरु हामीले यसको केमा लेख्नु पर्ने छ प्रोसिड्युरमा।
बेसिकली सुरुमा के गर्ने अक्जालिक एसिड एउटा फ्लास्कमा राख्ने त्यसपछि ग्लिसरोल हाल्ने हालिसके पछाडि यहाँबाट चाहिँ के दिने एउटा हिट दिने हिट दिँदाखेरि यहाँ कबसम्म हिट दिने जबसम्म कार्बन डाइअक्साइडको यसरी बबल निस्केको हुँदैन त्यो बबल निस्किसके पछाडि फेरि त्यसमा थोरै के राख्दिने हामीहरूले अक्जालिक एसिडहरू राख्ने हैन राखिसके पछाडि के गर्ने यहाँबाट एक्वस फर्मिक एसिडको चाहिँ के आउँछ त भेपर आउँछ त्यो भेपर कहाँ जान्छ त कन्डेन्स भएर यहाँ रिसिभरमा आएर कलेक्ट हुन्छ र त्यहाँ हामीले कलेक्ट गरेको चाहिँ के हुन्छ त एक्वस फर्मिक एसिड हुन्छ है सो अब यही कुरालाई हामीले के गर्नु छ त लेख्नु छ के गर्ने त अबाउट 40 grams of oxalic acid and anhydrous and कति त 50 ml of anhydrous glycerol were taken in के त distillation flask which is kept over के त sandbath the flask is connected with or fitted with a thermometer and condenser है ठीक छ नि थर्मोमिटर र कन्डेन्सरमा के भएको छ फिट भइसकेको छ अब लेख्ने द मिक्सचर is heated about 120 degrees Celsius till CO2 gas भयो है त्यस पछाडी अब के गर्नु छ हामीहरुले देन अगेन the flask is cooled and a fresh crystalline oxalic acid is added. Now the flask is again heated till vapor of formic acid produced. Now the vapor of formic acid is passed through condenser बाट अब यहाँबाट पास गरियो and aqueous formic acid is collected in the receiver. ल यति गरेपछि हाम्रो चाहिँ प्रोसिजर भइयो भने अब हामी प्रोसिजर केमा त हाम्रो रिसिभरमा चाहिँ के आइसक्यो त
एक्वस फर्मिक एसिड। यो आइसके पछाडि अब त्यो एक्वस फर्मिक एसिडलाई हामीले चाहिँ के बनाउनु छ त एनहाइड्रस बनाउनु छ है। अब हाम्रो पार्ट 1 भइयो। अब हामी कतातिर जानुपर्छ त पार्ट 2